dove Sanders di Matai dopo CYC a creare dire finally Magoi dopo CYC a creare. युए स्टार दिपेन्द्र सिंह ऐरी मार्किरहेको अत्तरियामा सन्दीप चोरा सबैभन्दा महँगा खेलाडी बनेर भित्रिएका थिए। सन्दीपका लागि 2,30,000 खर्चेको अत्तरियाले त्यसपछि भुवन कार्कीमा 2,10,000 लगानी गरेको थियो। अन्य सबै खेलाडी 1,00,000 भन्दा कममै टिममा जोडिए। लगानी कम भए पनि अत्तरियाको प्रदर्शन अब्बल देखियो। टिमवर्क बेसिकली टिमवर्क राम्रो छ र मेन्टरसिप राम्रो छ, कोचिङ राम्रो छ। इभन एकअर्कालाई साथ दिने हो भने एनी टिम क्यान विन एनी गेम जस्तो लाग्छ मलाई। स्पेसली नेपालमा चाहिँ हाम्रो वी ह्याभ टु लुक एट यङ प्लेयर्स, जुन चाहिँ यङ जुन खेलाडीहरू छन् हाम्रो टिममा, प्रब्लम त्यही यङ प्लेयर्स भएको भएर नै हामीलाई विक भनिएको थियो। इनफ्याक्ट अनि त्यसपछि जुन हाम्रो सनी र खोल्सावालाले चाहिँ हाम्रो टिममा मेबी कम्प्लिट गरिरहेको छ भनौँ, एज इन पर्फर्मेन्स वाइज सनी इज फ्यान्टास्टिक। नट जस्ट पर्फर्मेन्स, उहाँ उसको लिडरसिप जुन छ टिममा, है डिपीले भनेको जस्तो इज गट अ लट अफ एक्सपिरियन्स द्याट ही क्यान गिभ इट टु आवर गाइज। इनफ्याक्ट अत्तरियाको प्रदर्शन राम्रो हुनुमा खेलाडीको जति योगदान छ, मैदान बाहिरबाट प्रत्यक्ष निगरानी गरिरहेका दक्षिण अफ्रिकी फिल्डिङ स्टार जोन्टे रोड्सको पनि कम छैन। प्रतियोगिताका लागि धनगढी आएका जोन्टी एउटा सानो सहरको सामाजिक क्लबका रूपमा स्थापना भएको अत्तरियाको मेन्टर बने। ग्लस सर्ट खेलेर आउट भए पनि त्यतिखेर चाहिँ अब त्यो सर्ट ठिक थियो, तर अझै त्योमा अझै केही इम्प्रुभ गर्न सक्थ्यौँ, त्यस्तो त्यस्तो भाइहरू भन्नुहुन्थ्यो। जुनै बेला बिलिभ एकअर्कामा बिलिभ गर्नुपर्छ, सबैभन्दा ठुलो कुरा भनेको नै बिलिभ हुन्छ। अनि त्यो मलाई पनि उनीहरूले पनि भन्नुहुन्थ्यो, मलाई पनि पेपरमा हेर्दाखेरि यो टिम यस्तो छ भनेर मलाई पनि जानकारी आएको थियो, तर पेपरले केही पनि हुँदैन, खेल्नुपर्ने ग्राउन्डमा हो। र एकअर्कामा बिलिभ गरेपछि जस्तो पनि कुराहरूलाई हामीले सफलताका साथ पुरा गर्न सक्छौँ, र बिलिभ गर्ने एकअर्कामा भन्ने कुरा जस मोटिभेसन त्यसरी दिनुहुन्थ्यो। अनि हामीले एकअर्कालाई बिलिभ गरेर नै अहिले हामी यो स्टेजमा पुगेका हौँ। विदेशी प्रशिक्षक रायन मरुनको प्रशिक्षणको प्रभाव पनि राम्रो देखियो। त्यति मात्र होइन, अन्य टिममा विदेशी खेलाडी नचलिरहेका बेला अत्तरियाका विदेशी खेलाडी जय किशन कोल्सावाला र सन्नी पटेलले आफूलाई अब्बल साबित गरे। दुवैले एक एक अर्धशतक प्रहार गरिसकेका छन्। प्रतियोगितामा अर्धशतक बनाउने 5 खेलाडीमध्ये 3 खेलाडी अत्तरियाकै छन्। नेपाली खेलाडीतर्फ दिपेन्द्र सिंह ऐरीले पनि 1 अर्धशतक बनाएका छन्। सर्वाधिक रन बनाउने शीर्ष 4 खेलाडीको सूचीमा 3 अत्तरियाकै छन्। बलिङतर्फ पनि भुवन कार्की 14 विकेटका साथ अगाडि छन्। कप्तान दिपेन्द्र सिंह ऐरीले पनि 7 विकेट लिइसकेका छन्। 5 म्याच हामीले सबै टिमले 5 म्याच खेल्नुपर्ने, अब दिन प्रतिदिन हरेक म्याचमा हामीले अब खेलाडी भइसकेपछि हरेक कन्डिसनलाई बुझ्नुपर्छ, हरेक कन्डिसनलाई आफूसँग लिएर अनि माथि बढ्दै जाने हो। दिन प्रतिदिन इम्प्रुभ हुँदै जानुपर्छ सबै कुरा। तर मलाई लाग्दैन कि राम्रो टिमले चाहिँ त्यो कुरा गर्नु, उनीहरू एउटै एभरेजमा गइरहेको कारणले गर्दाखेरि चाहिँ अनि अहिले इन द एन्ड रिजल्ट यस्तो देखि हेर्नु परेको हो। यो टिपिएलमा सबैभन्दा धेरै रकम खर्चेको टिम रूपन्देही च्यालेन्जर्स मुस्किलले प्लेअफमा पुग्यो भने 20,000 फाइन भरेर उत्कृष्ट टिम बनाएको धनगढीले एउटा पनि खेल जित्न सकेन र बाहिरियो। अत्तरियाको प्रदर्शनले स्टारको जमघटले मात्र टिम बलियो हुन्न भन्ने देखाएको छ, जितका लागि एकता र आत्मविश्वास हुनुपर्छ भन्ने देखाएको छ। हिमालय टेलिभिजनका लागि अनन्त वाग्ले र शङ्कर बेहरा, धनगढी।